बेरोजगार छन्, हजारों स्टूडेंट को 6,000-7,000 एग्जामिनेशन दिन जान्छन्, 2,200-2,600 पास गर्छन् र बाँकी के गर्छन् यहाँ? डकैत भन्छन्। सहीमा डकैती गर्छन्। सबभन्दा पहिला तपाईँ एनईसीमा गएर फर्म फोर्नुहुन्छ। डराउनुहोस्, म एनईसीको यहाँ रजिस्ट्रार सरलाई भनिरहेको होइन, बल्कि पूरा टिमलाई भनिरहेको छु, दे आर डुइङ द तिनीहरू अपराध गरिरहेका छन्, त्यस्तो काम गर्नु हुँदैन। एक्जामिनेसन लिए धेरै ठुलो काम, बेरोजगारी बढाइदिनु। अरे कम से कम तिनीहरूलाई विदेश त जान दिनुहोस्, हेर्नुहोस्, नो अब्जेक्सन लेटर लिनको लागि एनईसी मेम्बरसिप त दिदिनुहोस् त्यसलाई, या नत्र पनि तपाईँ 90% कम से कम रिजल्ट त निकाल्नुहोस्, या तपाईँमा पुरुषार्थ छ भने सर्टिफिकेट चेकआउट गर्नुहोस्, सर्टिफिकेट चेकआउट गर्नुहोस्, ठिक ठाउँबाट सर्टिफिकेट आएको छ कि छैन, कुन कुन इन्डियामा जानुहोस्, त्यत्रो पपुलेटेड, त्यहाँ 101 इन्जिनियरहरू हर्ष दिन प्रोडक्ट भइरहेछन्, त्यहाँ कुनै पनि किसिमको काउन्सिलको एक्जामिनेसन हुँदैन, कुनै पनि कन्ट्रीमा हुँदैन, नेपालमा मात्रै भइरहेको छ। किन? किनभने नेपालको टेन्डेन्सी के छ त, पिपल हु इज इन द पावर दे आर एक्सप्लोइटिङ द सिटिजन्स। म एनईसीलाई यो रिक्वेस्ट गर्छु, डोन्ट डू दिस, यो धेरै गलत कुरा हो र सांसदबाट यसलाई फिर्ता गर्नुहोस् र सबैलाई फ्री अफ कस्ट चाहिँ मेम्बरसिप दिनुहोस्। पागलपन नगर्नु, र म भन्छु जुन किसिमको उहाँहरूले प्रश्न सोधिराख्नु भएको छ त्यही प्रश्न कम्प्युटरमा उहाँलाई मात्रै बसाइदिनु भोट गरेर तिनीहरू आफ्नो पुरुषार्थ देखाउँछन्, बेरोजगारी बढाएर जागिर दिन सक्दैनन्, तर युपिएससीको क्वेसन जरुर सोध्छ। साथीहरू, म धेरै जो मलाई उहाँले प्रमोदजीले आजभन्दा 2 साल अगाडि यसलाई जो ऊ गरिराख्नु भएको छ त्यतिखेर मलाई भन्नुभयो सर सल्लाहकारमा आइदिनु भयो, मैले भने वीरगन्जमा तपाईँ बस्नुहुन्छ म कसरी सल्लाहकार बन्न सक्छु, तर आज उहाँले मलाई जबरजस्त, मलाई आज मुड थिएन, आज शनिबार थियो, र म उहाँलाई भने म त हुन्छ म ट्राई गर्छु, त्यतिकै म भनिदिए, पछि म भन्ने थिएँ उहाँले अनुनय विनय गर्नुभयो, मैले पनि ठिक छ म आउँछु, कति बजी आउनुपर्छ, म आए। दिस इज भेरी गुड थिङ्स, वी आर स्ट्रगलिङ अगेन्स्ट नेपाल इन्जिनियर्स एसोसिएसन बिकज दे आर द एक्सप्लोइटर। त्यसमा जति पनि अधिकारी पदाधिकारी छन् एउटा इलेक्सनमा 25 लाख, 30 लाख, 50 लाख खर्च गर्छन् तिनीहरू, दे आर द करप्टेड म्यान। कम से कम तपाईँहरू खर्च नगर्नु होला आफ्नो यो संस्थाले, र यो संस्थाले जसरी तपाईँ एनईएले आइडेन्टिटी कार्ड दिन्छ, मेम्बरसिप दिन्छ, त्यस्तै लिनले मेम्बरसिप अर्गनाइज गर्नु पर्यो, यो मध्य प्रदेशमा मात्रै, दिस इज नट फर द मध्य, दिस इज ओन्ली, पहाड़ीहरू पनि तपाईँको धेरै पुअर छन्, तपाईँहरूलाई म भन्छु, तपाईँ हामीलाई त सीता मोल खान पनि पाउँछ, म हामी एजुकेसन हाम्रो सबै झाजरकोट जानुहोस्, तपाईँ जुम्ला हुम्ला जानुहोस्, मुस्ताङ मनाङ जानुहोस्, तिनीहरू त्यो पहाड़ीहरूको जुन समस्या छ तपाईँ बर्दाश्त गर्न सक्नुहुन्न, दयनीय स्थिति छन् तिनीहरूलाई, त्यतिकै सुत्केरीहरू मरिरहेछ, अहिले भूकम्प आयो जो नेताहरू के गर्छन् सबै पैसा खाइदिन्छन् यही त्यहाँ के सके पठाइदिन्छ, तपाईँ हेर्नुहोस् तपाईँको जब कोरोनाको काल आयो सबै त्रिपालहरू गरेर करोडौं अर्बौं रुपियाँ खाइदियो, एउटा कोरोना पेसेन्ट त्यसमा गएन, त्यस कारण करप्सन ओरिएन्टेड संस्था नबनाउनुहोस्। मबाट हुने सहयोग पर्सनली म गर्छु र म चाहन्छु कि तपाईँहरू पनि यसमा आई कार्ड वितरण गर्नुहोस्, मलाई पनि मेम्बरसिप दिनुहोस् र यसलाई सिस्टमेटिक बनाउनुहोस्, र सिस्टमेटिक, डोन्ट क्रिटिसाइज योर ओपोनेन्ट, एनईएको क्रिटिसाइज नगर्ने तर आफूलाई एनईए बनाउने जरुर, र यो कुरा गर्नुहोस्, फर्महरू भराउनुहोस्, मेम्बरसिप दिनुहोस्, आई कार्ड वितरण गर्नुहोस् र तपाईँ आफ्नो तरिकाले श्रुड वेमा अगाडि बढ्नुहोस्। यति भन्दै म मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
थैंक यू भेरी मच। धन्यवाद हाम्रो वरिष्ठ अतिथि राम कुमार ठाकुरज्यू साथी वहाँलाई जानकारी गराउन चाहन्छु कि